नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक सब्सक्राइब दुइटै गरिदिनु होला। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकमा स्वागत गर्दछु, म सृजना राई। अहिले आशा रथको विषयलाई लिएर सामाजिक सञ्जालहरू एकदमै तातिरहेको छ र यसमा सर्वसाधारणको प्रतिक्रिया चाहिँ के रहेको छ भनेर आज चाहिँ हजुरहरूलाई एउटा रिपोर्ट देखाउन गइरहेको छौँ। हेरौँ यो रिपोर्ट। मेरो नाम चाहिँ मनसुन हो भने म चाहिँ झापाबाट हो। हजुर हजुर, एकदमै भने मलाई चाहिँ यस्तो लाग्छ, गल्ती त अब के भन्नु त्यो चाहिँ म छुट्याउन सक्दिनँ होइन। मैले यसो अलिअलि बुझे बापत चाहिँ के लाग्छ भन्दाखेरि, मलाई यस्तो सेलिब्रिटी जुन हाम्रो देशमा हुन्छ नि, हाम्रो देशको सेलिब्रिटी र अर्को देशको सेलिब्रिटीको कम्पेरिजन गर्ने हो भने चाहिँ हाम्रो देशमा भिआइपी भन्नु चाहिँ नेताहरू मात्र लाग्छ कि। अरू देशमा सेलिब्रिटी भनेको भिआइपीदेखि लिएर, भिआइपी भनेको सेलिब्रिटी भए फुटबल प्लेयरहरूदेखि लिएर सबै हुन्छन् कि, हाम्रोमा चाहिँ नेताहरू मात्र भिआइपी लाग्छ क्या। त्यसरी अब जसरी उहाँ एयरपोर्टमा जाँदाखेरि त्यही काण्ड भइरहेको हो नि त अहिले त, उहाँको मलाई अलिकति रिस्पेक्ट दिने कमजोरी लाग्यो मलाई त्यही। तर त्यसमा चाहिँ कतिले चाहिँ एटिट्युड प्रब्लम हो त्यो नि हो, उहाँले लाइभ आएर अलिकति त्यो गलत गर्नुहोस् जस्तो लाग्यो होइन। त्यसो चाहिँ नगर्नु पर्थ्यो होला, तर उहाँलाई पनि चित्त दुख्यो होला आफूलाई। अब त्यत्रो भोइस अफ नेपालको पनि उहाँ त्यत्रो जज होइन, अलिकति उहाँलाई पनि रिसै उठ्यो होला र अनि त्यसो गर्नु जस्तो लाग्छ मलाई। म सपोर्ट चाहिँ अब आस्थाजीकै हो। हजुर, सागर खुसर, मेरो चाहिँ घर सरलाई, म हाल यहाँ काठमाडौँ भर्खरै आगेको हप्ता त भयो क्या अरे। ठिकै छ, हजुर। यसमा चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ हजुरलाई चाहिँ कसको धेरै गल्ती जस्तो लाग्छ, के जस्तो लाग्छ? अब आस्थाले धेरै एटिट्युड देखाएको हो कि अब पुलिस, अब त्यो पुलिसले चाहिँ आफ्नो अब दबाब त्यो अब देखाएको, आफ्नो पावर देखाएको हो कि, के जस्तो लाग्छ? यो आस्थाकै उहाँ चाहिँ गल्ती जस्तो लाग्छ, किनभनेदेखि त्यो एउटा रेस्पोन्सिबिलिटी, एउटा डिसिप्लिन भन्ने चिज मान्छेमा हुनुपर्छ। त्यो डिसिप्लिन नभएको एन्ट्री भए पश्चात तपाईँको त्यो जुन कवि उसले समात्न दियो, फेरि ल्याएर उहाँको त पुलिसको पनि एउटा गल्ती के भनेदेखि ल्याएर उहाँलाई समान तरिकाले दिनु चाहिँ राम्रो थियो। तर आस्थाले फेरि त्यो बिहेभियर आस्थाको चाहिँ अलिक एटिट्युडमा भनौँ न मान्छेको अलिकति नराम्रो देखियो। त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ आस्थाकै अलिकति बढी गल्ती थियो। कुराहरू पनि आइरहेको छ, त्यत्रो 33 किलो सुनको फुटेज देखेन पुलिसले, तर यो सानो यो इस्युलाई यत्रो बनाइरहेको छ पनि भन्ने आइरहेको छ, त यसमा चाहिँ हजुरको के जस्तो लाग्छ? यो सिसिटिभी त्यो फुटेज चाहिँ बाहिर लिएको अझै सही लागेको छ कि यो चाहिँ नल्याउनु पर्ने भन्ने जस्तो लाग्छ हजुरलाई चाहिँ? होइन, यो नल्याउनु भन्दा पनि ल्याउनै पर्ने, त्यो हुन त सुनको काम त धेरै ठुलो मच थियो, त्यसमा चाहिँ नदेख्नु त्यो चाहिँ गल्ती नै हो फुटेजको। यसमा पनि तपाईँको एउटा मान्छेलाई हुनुपर्ने डिसिप्लिन चाहिँ ले जानकारी चाहिँ गराउँछ जस्तो लाग्छ मलाई। अनि अहिले चाहिँ जुन आस्थालाई चाहिँ अब पक्रिने एउटा आदेशै आइसक्यो, पत्र नै पठाइसकेको छ। हजुर, यसमा चाहिँ अब यो हदसम्म जानु उचित छ कि छैन जस्तो लाग्छ हजुरलाई? योसम्म हदसम्म त जानु उचित जस्तो लाग्यो, किनभने मान्छेबाट गल्ती त भइ नै हाल्छ, एकचोटि होइन, भित्रै अब बोलाएर मिलापत्र मिलापत्र सकिन्थ्यो। अब पक्रिने आदेशमा चाहिँ हजुरको के छ हजुरको? मलाई चाहिँ त्यो जहाँसम्म लाग्छ राम्रो चाहिँ होइन पक्रिने आदेशै, किनभने एउटा मान्छेबाट गल्ती भएपछि त्यसलाई गल्तीको महसुस रियलाइज हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुरको शुभ नाम? हजुर, राज। हजुर, कहाँबाट आउनुभयो? म कपनबाट। अहिले चाहिँ एकदमै सामाजिक सञ्जाल तताइरहेको छ। हजुर हजुर, यसमा चाहिँ हजुरको प्रतिक्रिया के छ? यसमा चाहिँ प्रतिक्रिया भन्दाखेरि, फर्स्ट अफ अल जो सिसिटिभी फुटेज हो त्यो पब्लिक नहुनुपर्ने हो, त्यो ज इन्भेस्टिगेसनको लागि त प्राइभेटली रहनु पर्ने हो। एन्ड सेकेन्ड थिङ, अब जस्तो भिडियोमा देखिन्छ आस्थाजी एकदम हातमा कफी लिएर आउँदै हुनुहुन्छ अनि त्यो चेकिङको लागि जाँदै हुनुहुन्छ, त्यहीमा पुलिसले उनलाई भन्नुहुन्छ ज्याकेट खोलेर तपाईँ स्क्यानिङ मसिनमा राख्नु, अनि त्यसपछि राखेपछि उनी आउनुहुन्छ एकदम तिनलाई अब अनरेस्पेक्टफुल गरे जस्तो, रिस्पेक्ट नपाएको जस्तो लाग्दाखेरि उनले अलि रिस जस्तो देख्यो अनि रिसेको जस्तो देख्यो,
त्यसपछि आउनुने उनले त्यो ज्याकेट राखेर आएपछि जस्तो उहाँ निस्किँदाखेरि अब चेकिङ गरेर हतार भयो जस्तो पनि लाग्यो तिनीलाई अनि निस्किँदाखेरि पुलिसले आएर एकदम तिनको हात छोपेर जस्तो त्यस्तो नगर्न पर्ने तपाईँको कप रहेछ तपाईँले लैजानुपर्छ यस्तो भन्नुपर्ने तर उनले आएर एकदम हात छोपेर तिनको अनि हातमा समा तिनलाई समाइदिन खोजेको त्यो चाहिँ अलि मलाई गलत लाग्यो त्यो पुलिसले त्यस्तो नगर्न भन्यो त्यो चाहिँ अलि रिस्पेक्ट चाहिँ अब भिआइपी होस् तिनलाई अब थाहा नभए पनि अब त्यो भिआइपी हो या सिङ्गर हो त्यो थाहा नभए पनि अब मेन अब कोमन पिपलहरूलाई पनि तिनलाई पनि रिस्पेक्ट गर्नुपर्ने तिनले सबैले रिस्पेक्ट गरेर अनि रिस्पेक्टफुल्ली तपाईँको सामान रह्यो यो लैजानुपर्छ तपाईँले यस्तो छोड्न पाउन त्यो भन्नुपर्ने त्यही भएर सपोर्ट चाहिँ अब म न्युट्रली हो सपोर्ट म कसैको लिँदिनँ अब किन आफू नभएको ठाउँमा अब आफूलाई थाहा नभएको अब देखेर मात्रै न त केही सुन्ने छ न केही अब त्यहीमा म स्पष्ट केही भन्न सक्दिनँ म चाहिँ न्युट्रल हो कतिले चाहिँ भन्छ नि त आस्थाको चाहिँ एटिट्युड प्रब्लम हो अनि त्यो पुलिसले चाहिँ अब खटेर आफ्नो प्रेसर भइरहेको हुन्छ उनीहरूलाई तनाव भइरहेको हुन्छ त्यस्तो भयो त्यो उसको एटिट्युड प्रब्लमले गर्दा पनि भनिरहेको छ तनाव हुँदा पनि अब तिनी ड्युटीमा हुनुहुन्छ ड्युटीमा अनेक चिज सहनुपर्छ त्यो चाहिँ अब तिनले सहेर आफूलाई अलि चाहिँ कुल राखेर अलि त्यस्तो बिहेभ नगर्नुपर्ने पुलिसले अनि आस्था राउतलाई पनि म यो भन्न चाहन्छु कि जस्तो अब उनलाई पनि अलि डिसरेस्पेक्टफुल गऱ्यो जस्तो लाग्यो होला त्यही भएर पछि तिनले लाइभ आएर के भन्न त्यो भिडियो मैले चाहिँ हेरेँ होइन त्यो चाहिँ मैले हेरेँ छैन तर त्यहीमा अब केही अब तिनले त्यस्तो भने जस्तो लाग्छ त्यो लाइभ चाहिँ नआएर त्यस्तो नगर्नुपर्ने अब तिनलाई पनि अब लाग्यो होला अब जस्तो मेरो अब त्यस्तो यत्रो भिडियो मेरो पब्लिक भइसक्यो त्यस्तो अब त्यो फर्स्ट अफ अल नहुनुपर्ने त्यो भएपछि अब तिनीलाई लाग्यो अब यस्तो मेरो अब बेइज्जत भयो मैले आफ्नो सफाइमा केही भन्नुपर्छ भनेर तिनी लाइभ आएको हो तर लाइभमा आयो भने त्यो भिडियो मैले चाहिँ हेरेको छैन अहिले त्यही त्यो नहेरेसम्म केही भन्न चाहन्न तिमीले के भन्नु आएको थ्याङ्क यू राजु गुरुङ म यहाँ कपनबाट आएको हजुर हजुर गल्ती भन्दा पनि तपाईँको आस्थाको हेर्दाखेरि त्यति साह्रो नगरिहालेको पक्राउको आदेश चाहिँ नदिइहालेको भए पनि हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो भनाइ चाहिँ यही हो होइन पुलिसको पनि खासै गल्ती जस्तो लाग्दैन सिसिटिभी फुटेज हेर्दाखेरि तपाईँको त्यहाँ उनीहरूको जो ड्युटीमा अब त्यो ड्युटी त गर्नै पर्छ उनीहरूले चेकिङ गर्नै पर्थ्यो है अब त्यतिखेर अब आस्था चाहिँ जानु भित्र गइराख्नु भयो त्यो त्यतिखेर अब गल्ती नै छैन दुवै पक्षले मैले त खासै त्यस्तो देखिनँ देख्न त एटिट्युड त अलिअलि त देखाएकै छ देखाउनु त हल्का फुल्का त्यो पनि के भन्ने मैले त खासै दुई पक्ष नै ठिकै मिलेर जाने गएको राम्रो हुन्थ्यो लाग्छ मलाई वेलकम जानुपर्ने हो नि त अनि देशको सेवा गर्ने एउटा त्यति नागरिक है प्रहरीलाई अब त्यस्तो ओपन त अब त्यस्तो गर्नु भएन नि त हो कि नै भन्नु त अब त्यो सामान्य गायिका गायिका नै भनौँ है गायिका कि एक्टर है सा सामान्य गायिका एक्टर भएर अनि दुई तिनवटा अब त्यो सुटिङहरू गरेर मान्छेलाई ओभर स्मार्ट थान्नु त्यो गल्ती हो नि त हो कि नै भन्नु त एक दुईवटा स्टेट तताउँदैमा यतिको त्यो प्रहरी देशको सेवा गर्ने जनताले त्यस्तो गर्नु नि त भएन नि त त्यस्तो ओपन हो कि नै भन्नु त हो यति नै हो मेरो नरे नेदरल्यान्ड सुर्जे स्विजरल्यान्ड मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड मेरै मदरल्यान्ड नमस्ते आयरल्यान्ड हल्यान्ड इङ्ल्यान्ड पोल्यान्ड थाइल्यान्ड नागाल्यान्ड अमेरिका जापान अस्ट्रेलिया बेलायत कुवेत कतार मलेसिया सिङ्गापुर आई मिन संसारका विभिन्न कुनामा छरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लेडिज एन्ड लेडाज गाइज एन्ड बाछाज म मनोज गजुरेल अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी यसलाई लाइक सब्सक्राइब सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला थ्याङ्क यू